नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। नेपाल बारको चुनावका लागि गठबन्धनमा आबद्ध दलहरूको तालमेल। अध्यक्षमा कांग्रेसका घिमिरे उम्मेद्वार, महासचिव पदमा माओवादीको भागमा। सुक्खा मौसमसँगै देशभर आगलागीको घटना बढ्न थाले। सरकारवाला निकाय गैरजिम्मेवार बन्दा मानवीय र भौतिक नोक्सानी बढ्दो। विराटनगर स्थित नोभेल मेडिकल कलेजमाथि अबको विकल्प कारबाही भएको उपाध्यक्ष गिरीको भनाई। छात्रावासमा नबसेकै कारण विद्यार्थीलाई कलेजले पठन पाठनबाट वञ्चित गराउन नमिल्ने जिकिर। रुस युक्रेन युद्ध हुनु अघि नै अमेरिकाले ठूलो मात्रामा युद्ध सामग्री उपलब्ध गराएको खुलासा। युरोपको आकाश अमेरिकी र गठबन्धन देशका सैनिक काग्रोले भरिए। र श्रीलङ्कामा भएको पहिलो अभ्यास खेलमा नेपालको सहज जित। श्रीलङ्का नेभी 111 रनले पराजित। सुरु गरौं निर्वाचन आयोग सम्बन्धी समाचारबाट। निर्वाचन आयोगले अबको मतपत्रमा निर्वाचन चिन्ह हरियो रङको हुने बताएको छ। आयोगका सूचना अधिकारी सूर्य प्रसाद अर्यालले निर्वाचन सम्बन्धी छपाई सामग्रीहरू, निर्वाचन प्रचार प्रसार सामग्री, निर्देशिका, फारम आदि छपाईका लागि छापाखानाहरू र सामग्री ढुवानी व्यवस्थापनका लागि हेलिकप्टर, ट्रक तथा कुरियर सेवा लिन सम्बन्धित फर्म संस्थाहरू सूचीकृतका लागि सार्वजनिक सूचना गरिएको पनि जानकारी दिनुभयो। उहाँले मतदाता नावली अद्यावधिक दाबी विरोधको समेत कार्यक्रम 2078 अन्तर्गत मतदाता नावलीमा रहेको त्रुटि सच्याउन निवेदन दिने, झुटो विवरण दिई नावलीमा नाम समावेश गरेको भए सोको विरोधमा उजुरी दिने, कुनै पनि मतदाताको नाम एक भन्दा बढी स्थानमा समावेश भएको भए एक स्थानमा मात्र निवेदन दिन आग्रह गर्ने र मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम मतदाता नावलीबाट हटाउनको लागि सूचना दिने तथा उजुरी परेको मतदातालाई प्रमाण सहित सफाईको मौका दिने निर्णय भएको पनि बताउनुभयो। उहाँले निर्वाचन प्रचार प्रसार र मतदाता शिक्षाको लागि अडियो भिडियो सामग्री तयारी गर्नको लागि निर्वाचन सम्बन्धी गीति सन्देश, संवादमूलक सन्देश तथा चलचित्र लघुकथा लेखन प्रतियोगिताका लागि प्रकाशित सार्वजनिक सूचना बमोजिम प्राप्त भएका रचनाहरूको मूल्याङ्कन भइरहेको र उक्त सामग्रीहरू मतदाता शिक्षाको लागि निर्वाचन आयोगले अडियो सामग्री तथा भिडियो सामग्रीमा उपयोग गर्ने पनि बताउनुभयो। निर्वाचन प्रचार प्रसार र मतदाता शिक्षाको लागि अडियो भिडियो सामग्री तयारी गर्नको लागि निर्वाचन सम्बन्धी गीति सन्देश, संवादमूलक सन्देश तथा चलचित्र लघुकथा लेखन प्रतियोगिताका लागि प्रकाशित सार्वजनिक सूचना बमोजिम प्राप्त भएका रचनाहरूको मूल्याङ्कन गर्न वरिष्ठ साहित्यकार, गीतकार एवं सङ्गीतकारहरू समेत संलग्न भएको समितिबाट हाल मूल्याङ्कन भइरहेको छ। आगामी वर्ष 2079 वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले धमाधम तयारी गरिरहेको छ। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनमा संगठनमा आबद्ध दलहरूले तालमेल गरेका छन्। चैत 19 गते हुने बारको चुनावका लागि गठबन्धनमा आबद्ध दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टीले गठबन्धन गरेका हुन्। चुनावका लागि अध्यक्ष पदमा गठबन्धनका तर्फबाट गोपाल कृष्ण घिमिरे अध्यक्ष पदको उम्मेद्वार बन्नुभएको छ। घिमिरे नेपाली कांग्रेस निकट डेमोक्रेटिक लयर्स एसोसिएसनमा आबद्ध हुनुहुन्छ। उहाँ कांग्रेसको केन्द्रीय निर्वाचन समिति संयोजक पनि हुनुहुन्छ। महासचिव पद माओवादीको भागमा परेको छ। माओवादी निकट गणतान्त्रिक प्रगतिशील कानून व्यवसायी संगठनका तर्फबाट अन्जिता खनाल उम्मेद्वार बन्नुभएको छ। अर्को महिना हुने चुनावका लागि अहिले मनोनयन दर्ता भइरहेको छ। सुक्खा मौसमसँगै देशभर आगलागीको घटना बढ्न थालेका छन्। वर्षेनी हुने आगलागीका घटनाबाट धनजनको रक्षा गर्नुपर्नेमा जिम्मेवारी पाएका सरकारहरू गैर जिम्मेवार बन्दा न मानवीय क्षति घटेको छ, न भौतिक सम्पत्तिको नोक्सानीमै कमी आएको छ।
कतै आगलागी भइहालेमा बल्ल इनार खन्न थाल्ने प्रवृत्तिमा रमाइरहेका स्थानीय सरकारले दमकल किन्न पुग्ने बजेट डोजर खरिद र गाडी सुविधामा सिद्ध्याएका छन्। परिणाम आगलागी सामान्य समाचार बन्न थालेको छ। एक रिपोर्ट। आइतबार राति काठमाडौँको बालाजु ढुङ्गेधारा चोक नजिकै रहेको तरकारी बजारमा भएको आगलागीबाट त्यहाँ रहेका करिब 70वटा पसलमा नोक्सानी पुग्यो। समयमै दमकल तथा स्थानीयको मद्दतले आगो निभाइएकाले ठूलो क्षति हुन पाएन। आइतबार नै गण्डकी प्रदेशको दमौली बजार स्थित एउटा हार्डवेयर गोदाममा भीषण आगो लाग्यो। आगलागी लगत्तै पर्याप्त सावधानी अपनाउँदा पनि आगोले आसपासका करिब 10वटा घर जलाएको छ भने अरबौंको क्षति भएको छ। सोमबार सबेरै सोलुखुम्बुको तेन्जिङ हिलारी विमानस्थल लुक्ला नजिकैको एक वनमा भीषण आगलागी भएर आगो निभाउन हेलिकप्टर प्रयोग गरियो। यो प्रतिनिधि घटनाले नेपालमा सुक्खा याममा सामान्य जस्तै बन्न थालेको आगलागी कति भयानक समस्या भइरहेको छ भन्ने पुष्टि गर्छ। सुक्खायाम हावाहुरीको मौसम समेत भएकाले सानो लापरवाहीबाट निस्कने आगोको झिल्कोले यस्ता थुप्रै दुःखद घटना निम्त्याइरहेको हुन्छ, जसबाट जोगिन केन्द्रदेखि तल्लो तहसम्म पर्याप्त तयारी र सतर्कताको अभाव छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अधिकारीहरू पर्याप्त सतर्कता अपनाउँदा पनि यस्ता घटना नियन्त्रण चुनौतीपूर्ण बनिरहेको बताउँछन्। एउटा मान्छेको असावधानी नै आगलागी हुनु प्रमुख कारण हो। र अर्को कुरा भनेको चाहिँ सहरीकरणको विकास सँगसँगै जोडिएका घरहरू हुँदाखेरि एक ठाउँमा सल्केको आगो विशेष गरी सुक्खा मौसममा हावाहुरी चलेको बेला चाहिँ चाँडै अरूतिर फैलिने भएको कारणले पनि आगलागी हुन्छ। त्यसकारणले फेरि आगलागी यो वर्ष मात्रै हुने अथवा एक वर्ष भन्ने होइन, यो चाहिँ सधैँ जस्तो हुन्छ र हामीले हाम्रो सजगता अपनाउँदै गयौँ भने यो क्रम घट्दै जान्छ। हामीले चाहिँ अझै बढी केयरलेस गर्दै गऱ्यौँ भने यो बढ्दै जान्छ। र मूलतः यसमा चाहिँ नीति नियम कानुन सरकार भन्दा पनि स्थानीय जनसमुदायकै सचेतना नै प्रमुख कुरा हुन्छ। प्राधिकरणको तथ्याङ्क अनुसार आगलागीबाट प्रत्येक वर्ष नेपालले 2 अर्ब भन्दा बढीको नोक्सानी खेपिरहेको छ। वर्षेनी 100 भन्दा बढी मानिसले ज्यान गुमाउने गरेका छन्। यो सुक्खा मौसममा वर्षेनी थपिरहेको समस्या हो। नेपाल प्रहरीका अनुसार देशभर चालु आर्थिक वर्षको 6 महिनामा मात्रै 429वटा आगलागीका घटना भएका छन्। ती आगलागीमा परि 10 जनाको मृत्यु भएको छ भने 70 जना भन्दा बढी घाइते भएका छन्। आगलागीबाट 20 करोड रुपैयाँ बढीको क्षति भएको छ। गत वर्ष पनि नेपालमा 2853वटा आगलागीका घटनामा 81 जनाको मृत्यु र 382 जना घाइते भएका थिए भने 4 अर्ब 7 करोड 20 लाख 44 हजार रुपैयाँ बराबरको क्षति भएको थियो। यो तथ्याङ्क हरेक वर्ष बढ्दो छ। तथ्याङ्क हेर्दा यस्ता घटना कम गर्न सरकारवाला निकायले पूर्व तयारी अपनाए पनि संकटको बेला प्रविधि र जनशक्तिको प्रभावकारिता पुष्टि हुँदैन। यो समस्याबाट स्वयं संघीय राजधानी काठमाडौँ गुज्रिरहेको छ। हामीसँग अहिले चलिरहेको दमकल 3टा छ। जस्तै यो काठमाडौँ विद्युत बाह्र यन्त्रमा चाहिँ 2टा छ। एउटा हाम्रै यो नगरपालिकाकै काठमाडौँ महानगरपालिका रामेटीमा एउटा शाखा छ हाम्रो महानगर बाह्र यन्त्र तालिम केन्द्र पनि हो। अहिले हामीले तालिम पनि दिइरहेका छौँ यो दुधौली नगरपालिकालाई। अनि त्यहाँ चाहिँ परिणय थियो। अनि 3टा त्यहाँ एउटा यहाँको 2टा 3टा छ। अब यसमा चाहिँ अब सर्वसाधारण सबैले अब आगलागीको घटना भनेको आगो नबालिकन त हुँदैन एक कुरो भनेदेखि अर्को कुरा अब विद्युत सर्ट भएर आगो लागि धेरै भएको घटना सुनिएको छ। नेपाल प्रहरीको तथ्याङ्क हेर्दा 7वटै प्रदेशमा 753 स्थानीय तहमध्ये 6वटा महानगर, 11 उपमहानगर, 73 नगरपालिका र 8वटा गाउँपालिकासँग मात्रै दमकल छन्। अझै पनि 655वटा नगरपालिका गाउँपालिका दमकल विहीन छन्। तथ्याङ्क अनुसार सबैभन्दा बढी आगलागी हुने काठमाडौँ उपत्यकामा महानगरपालिकासँग 5वटा दमकल भए पनि 3वटा मात्रै चालु अवस्थामा छन्। ललितपुर, भक्तपुर सहित उपत्यकाका अरू नगरपालिकाको अवस्था पनि उस्तै छ। यो आगोको लपकासँग खेल्ने पूर्वाधार र जनशक्ति व्यवस्थापनमा सरकारवाला निकाय गम्भीर नबन्दाको परिणाम हो। बागमती समाचारका लागि क्यामेरामा गौरव अधिकारीका साथ यशोदा भण्डारी, काठमाडौँ। अब पालो बेलाको बोली। सुक्खा मौसम सुरु भएको छ। पानीका स्रोतहरू सुक्ने, आगलागी र डडेलुवाका घटना बढ्ने यो मौसममा प्रत्येक नागरिक जिम्मेवार बन्नुपर्छ, किनकि सानो लापरवाहीले पुरै बस्ती खरानी बनाउँछ। यो जोखिमबाट जोगिन राज्यको तयारी र लगानी पर्याप्त छैन।
यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई आगालागीको जोखिमबाट बच्न तपाईले के कस्तो सतर्कता अपनाउनु भएको छ भनेर सोधेका थियौं। हेरौं सर्वसाधारणको भनाई उहाँहरूकै शैलीमा। जोगिनका लागि मान्छेले कम्तीमा आगो बाल्दै गर्दाखेरि वरपर अलिकति चाहिँ आगो फैलिने स्थिति विस्तार हुने स्थिति हुँदाखेरि त्यो सँगसँगै पानीको व्यवस्था गर्ने हैन। अनि त्यो सँगसँगै चाहिँ अब आगलागी हुने स्थिति भएको अलिकति चाहिँ खडेरी भएको ठाउँमा चाहिँ आगो नबाल्ने हैन। आगो बाल्दाखेरि चाहिँ त्यसले चाहिँ कतिको क्षति बनाउँछ त्यसको पूर्व आकलन गर्ने हैन। यी कुराहरू हुन्छ जस्तो लाग्छ। चुरोट खाएर हामी फाल्छौँ नि जताततै, चुरोट खुट्टाहरू पनि जताभावी नफाल्ने, आगोलागीबाट हुने क्षति कसरी न्यूनीकरण गर्न सकिन्छ यस्तो भनेर जनचेतना सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने जस्ता आदि कार्यक्रमहरू अहिले त स्थानीय तहहरूमा पनि छन्। उनीहरूले पनि अवेरनेस गर्न सक्छन् नि त, यस्तो कार्यक्रम गर्नुहुन्छ, यस्तो गर्दा आगोलागी हुन्छ, यस्तो लाग्दा हुँदैन। ग्यासहरू अफ गर्नु पर्यो हैन। अनि अर्को बच्चा बच्चीलाई लापरवाही गरेर त्यो सलाई जस्तो लाइटर जस्तो चिजहरू जताभावी राख्नु भएन, दिनु भएन। अनि दोस्रो कुरा चाहिँ अब आफूले पनि ग्यास सिलिन्डरहरू अफ गरिराख्नु पर्यो, आफू सुरक्षामा बस्नु पर्यो। रेगुलेटरहरू राम्रोसँग बन्द गर्नु पर्यो है। अनि त्यो बच्चा बच्चीहरूलाई पनि आगलागीबाट बच्नको लागि विभिन्न किसिमको सामान्य जानकारीहरू दिने। आगलागी जेबाट पनि हुनसक्छ, अब जस्तो किचनबाट के अरे ग्यास पड्केर हुनसक्छ, कहिलेकाहीँ त्यतिकै ग्यास छोडिदिएर पनि हुनसक्छ होइन। त्यसमा चाहिँ हामी पहिला के अब प्रिपेयर हुनु पऱ्यो कि आगोबाट अब यस्तो हुन्छ, ग्यास पड्किन्छ, आगोबाट अरू टिप्न सक्छ, त्यसले गर्दा हामी प्रिपेयर हुनु पऱ्यो। अनि त्यसबाट अब केही गरी लागिहाल्यो भने अब हामीले चाहिँ सहारा लिनुपर्छ अरूसँग। जस्तो अब दमकलको व्यवस्था छ कि छैन, त्यो हामीलाई दमकलहरूको पनि फोन नम्बर हामीसँग अलरेडी भयो भने हामी गर्न सक्छौँ। नभए छरछिमेकीलाई चाहिँ बाहिरबाट निस्केर चाहिँ लौ यस्तो भयो ल भनेर भन्नुपर्ने हुन्छ। अब तारको पाइपबाट पानी उसबाट अब त्यो अब स्याउलाहरूबाट यसबाट गर्न सकिन्छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले 97 जना केन्द्रीय सदस्य मनोनित गरिएको छ। सोमबार बसेको माओवादी केन्द्रीय समितिको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय समितिमा 97 जना थप गर्नुभएको हो। केन्द्रीय समितिमा अध्यक्ष दाहालकी छोरी गंगा दाहाल र ज्वाइँ जीवन आचार्य पनि मनोनित हुनुभएको छ। त्यस्तै वाइसिएलका अध्यक्ष सुमन देवकोटा, अध्यक्ष दाहालका स्वकीय सचिव रमेश मल्ल पनि केन्द्रीय सदस्यमा मनोनित भएका माओवादी केन्द्रले जनाएको छ। खुलातर्फ 55 तथा समानुपातिकतर्फ 42 जना केन्द्रीय सदस्य मनोनित भएका हुन्। माओवादी केन्द्रले गत पुसमा भएको महाधिवेशनबाट 247 जना केन्द्रीय सदस्य चयन गरेको थियो। बैठकले स्थानीय तहको निर्वाचनपछि मात्र पदाधिकारी चयन गर्ने जनाएको छ। नेपाली कांग्रेस सर्लाहीको चुनाव अनिश्चितकालका लागि स्थगित भएको छ। आचार संहिता बनाउने विषयमा विवाद हुँदा सूचना टाँस गरेर चुनाव स्थगित गरिएको निर्वाचन समितिले जनाएको छ। आज सोमबारका लागि तय भएको चुनाव विशेष परिस्थितिका कारण गराउन नसकिएको भन्दै अर्को सूचना प्रकाशित नहुन्जेलसम्मका लागि कार्यक्रम स्थगित गरिएको भन्दै सूचना टाँस गरिएको हो। आज बिहान 9 बजेदेखि पब्लिक माध्यमिक विद्यालयमा मतदान हुने भनिएको थियो। चुनाव स्थगित भएपछि तोकिएको समयमा मतदान गराउनु पर्ने भन्दै केही प्रतिनिधिले मतदान स्थल बाहिर नाराबाजी गरिरहेका छन्। संस्थापन पक्षले इच्छाएको व्यक्तिलाई मतदान गर्न दिनुपर्ने र संस्थापन इतर पक्षले इच्छाएको व्यक्तिको साटो परिवार वा नातागोतालाई मात्र मतदान गर्न दिनुपर्ने अडान राखेपछि विवाद भएको हो। मतदान नगर्ने उद्देश्यले संस्थापन इतर पक्ष लागि परेको संस्थापन पक्षको आरोप छ भने इतर पक्षले हिजो बनाएको आचार संहिता आज आफैले नमानेको बताएको छ। जिल्ला अधिवेशन अन्तर्गत सर्लाहीमा संस्थापन पक्षबाट सुरेन्द्र सिंह र इतर पक्षबाट लक्ष्मण राय सभापतिका लागि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ।
संसदीय समितिले एक हप्ताभित्र नोबेल मेडिकल कलेज विराटनगरका अनसन र 10 विद्यार्थीहरूलाई पढ्न सक्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकले 25 गतेभित्र वा ढिलोमा आगामी एक हप्ताभित्र विद्यार्थीहरूको समस्या समाधान गरेर उनीहरूलाई पढ्न सक्ने वातावरण बनाउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र चिकित्सा शिक्षा आयोगलाई निर्देशन दिएको हो। समितिको निर्देशन सुनाउँदै सभापति जयपुरी घरतीले आगामी 3 महिना कलेजले अतिरिक्त कक्षा सञ्चालन गरेर भए पनि विद्यार्थीहरूको कोर्स पूरा गरिदिनुपर्ने बताउनुभयो। उहाँले विद्यार्थीहरू पढ्न छोडेर अनसन बस्ने हदसम्म कलेजले पुर्याएको भन्दै तत्काल समस्या समाधान गरेर विद्यार्थीहरूलाई पढ्ने वातावरण बनाउन निर्देशन दिनुभयो। सभापति घरतीले नेपालमा कानून आफ्नो हातमा लिएर स्वार्थ पूरा गर्ने काम भइरहेको भन्दै यसको अन्त्य गर्नुपर्ने बताउनुभयो। उनीहरूसँग त्यो कलेजसँग बसेर बच्चा बच्ची पनि अभिभावक पनि बसालेर अथवा त्यहाँका जनप्रतिनिधि सिडिओ सहित बसालेर त्यहाँ उनीहरूलाई पढ्न सक्ने वातावरण बनाउनु पर्यो। त्यसको लागि 2-4वटा बुढाहरू तपाईँले विशेष ढङ्गले ध्यान दिनुपर्छ। एउटा चाहिँ त्यो अतिरिक्त फी छ भने तुरुन्तै फिर्ता गर्नु पर्यो। त्यसपछि स्वैच्छिक होस्टेल भनेर त्यहाँ उनीहरू लागू गर्नु पर्यो त्यो कलेजले। अनि यो मानसिक टर्चर जो भनेको छ, मानसिक टर्चर गरेको त्यो कलेजले आत्मारक्षित चाहिँ हुनुपर्छ। आगामी दिनमा त्यस्तो हुँदैन भन्ने कुरा त्यहाँ कमिटमेन्ट गर्नुपर्छ। सभापति घरतीले हरेक मेडिकल कलेजले चिकित्सा शिक्षा ऐनलाई कार्यान्वयन गरेर विद्यार्थीको भविष्यलाई उज्यालो बनाउनु पर्ने बताउनुभयो। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीले विराटनगर स्थित नोबेल मेडिकल कलेजमाथि कारबाही हुने बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै उपाध्यक्ष गिरीले नोबेल मेडिकल कलेजले विद्यार्थीहरूमाथि होस्टेलको बहानामा बढी पैसा लिएको सत्य भएको र पटक पटक ध्यानाकर्षण गराए पनि कलेजले अटेरी गरेको भन्दै अबको विकल्प कारबाही भएको बताउनु भएको हो। उहाँले छात्रावास उचित भए पनि छात्रावासमा बस्न मात्र विद्यार्थी भर्ना नभएको बताउनुभयो। उहाँले छात्रावासमा नबसेकै कारण विद्यार्थीहरूलाई कलेजले पठन पाठनबाट वञ्चित गराउन नमिल्ने बताउनुभयो। उपाध्यक्ष गिरीले कलेजलाई आयोगको तर्फबाट बारम्बार ध्यानाकर्षण गरे पनि कलेजले अपहेलना गरिरहेको भन्दै अबको विकल्प भने सिट नदिने वा सम्बन्धको खारेजी भएको जानकारी दिनुभयो। कलेजलाई कारबाहीको लागि आयोगमा छलफल गर्ने पनि उहाँको भनाइ छ। अथवा शिक्षण नदिने अथवा सम्बन्धनको चाहिँ खारेज गर्ने यी कुराहरूको निर्णयको लागि हामी आयोगमा यो एजेन्डा उठाउँछौँ। यदि यो कुरा समस्या समाधान भएन भने हामीले लिखित रूपमा पनि भनेका छौँ, सूचना पनि जारी गरेका छौँ र हिजोको मिटिङमा भएको कुरा पनि त्यही नै हो। नोबेल मेडिकल कलेजको एमबीबीएस प्रथम वर्षका 10 विद्यार्थीहरूले कलेजमा सुरक्षामा थ्रेट रहेको भन्दै काठमाडौँको माइती घरमा रिले अनसनमा छन्। उनीहरूले कलेज स्थानान्तरणको माग सम्बोधन नभएको कारण गत पुस पहिलो साताबाट एमबीबीएस प्रथम वर्षको कक्षा सञ्चालन भइरहेको र स्थानान्तरण नहुँदा आफ्नो पढाइ बिग्रिएको गुनासो गरेका छन्। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा 66 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा गरिएको पीसीआर परीक्षणमा 66 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै सोही अवधिमा 376 जना संक्रमित संक्रमण मुक्त भएका छन् भने 1 जनाको मृत्यु भएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 6150 रहेको छ।
अब आर्थिक समाचार। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले T+2मा सेटलमेन्ट नगर्ने ब्रोकरलाई तत्काल कारबाही गर्ने बताउनु भएको छ। सोमबार बोर्डले काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलन गर्दै अध्यक्ष हमालले T+2मा सेटलमेन्ट नगर्ने ब्रोकरलाई कारबाही गर्ने बताउनु भएको हो। उहाँले ब्रोकरहरूले लगानीकर्तालाई पैसा नदिने र अन्यत्र लगानी गर्ने गरेको पाइएका कारण तत्काल कारबाही गर्ने बताउनुभयो। साना लगानीकर्ताको हितमा बोर्डले काम गर्नुपर्ने अबको आवश्यकता भएको अध्यक्ष हमालको भनाइ छ। उहाँले कसैले पनि साना लगानीकर्तालाई अप्ठ्यारो पर्ने किसिमले नभएर साना लगानीकर्ताको हितमा काम गर्ने नियमावलीहरू बनाउनु पर्ने जरुरी रहेको बताउनुभयो। उहाँले लगानीकर्तालाई लागत बढी लागिरहेको स्वीकार गर्दै उहाँले शुल्क घटाउने विषयमा अध्ययन गर्ने अध्यक्ष हमालले उल्लेख गर्नुभयो। अध्यक्ष हमालले कुनै पनि इन्साइडर ट्रेडिङ गरेको प्रमाणित तत्काल कारबाही गर्ने बताउनुभयो। साना लगानीकर्ताहरूलाई चाहिँ अप्ठ्यारो पर्ने ठगिने अवस्था नहोस्। जस्तो T+2को सेटलमेन्टको कुरा छ, तुरुन्तै होस्। हामी T+2मा सेटलमेन्ट नभएको घटना देख्यौँ भने हामी ब्रोकरलाई तुरुन्तै कारबाही गर्छौँ। लगानीकर्ताको पैसा ब्रोकर साथीहरूले कसैले जानेर या अन्जानमा होस् T+2को सेटलमेन्ट नगर्ने, त्यो पैसालाई चाहिँ अन्त लगानी गरिदिने र उनीहरूलाई चाहिँ अनेक बहानामा 1 महिनापछि पैसा दिन थाल्यो भने त राम्रो भएन। अध्यक्ष हमालले विदेशमा रहेका नेपालीलाई आइपिओमा आरक्षण दिने विषयमा पनि अध्ययन भइरहेको बताउनुभयो। अनौपचारिक माध्यमबाट आउने रिमिट्यान्सलाई रोक्नका लागि विदेशमा रहेका नेपालीलाई आइपिओमा आरक्षण दिनु आवश्यक रहेको उहाँको भनाइ छ। त्यस्तै अध्यक्ष हमालले बैंकलाई ब्रोकर लाइसेन्स दिने वा नदिने विषयमा गहन अध्ययन गर्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले टिएमएसमा देखिएको समस्या समाधान गर्ने, गुनासो व्यवस्थापन गर्न एप बनाउने तयारीमा बोर्ड रहेको जानकारी दिनुभयो। अब खेलकुद समाचार। श्रीलङ्का भ्रमणमा रहेको नेपाली क्रिकेट टिमले पहिलो अभ्यास खेलमा श्रीलङ्का नेभीलाई पराजित गरेको छ। 50 ओभरको पहिलो अभ्यास खेलमा नेपालले श्रीलङ्का नेभीलाई 111 रनले पराजित गरेको हो। नेपालले दिएको 215 रनको लक्ष्य पछ्याउने क्रममा श्रीलङ्का नेभी 28.5 ओभरमा अल आउट हुँदै 103 रनमा सीमित भयो। श्रीलङ्का नेभीका लागि एम मधुशङ्काले सर्वाधिक 39 रनको योगदान गरे। नेपालका लागि कप्तान सन्दीप लामिछानेले सर्वाधिक 3 विकेट लिए। ज्ञानेन्द्र मल्ल र विक्रम सोबले 2-2 विकेट लिए। सागर ढकाल, कमल सिंह एरी र करण केसीले 1-1 विकेट हात पारे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 37.1 ओभरमा अल आउट हुँदै 214 रन जोड्यो। नेपालका लागि दिपेन्द्र सिंह एरीले सर्वाधिक 43 रनको योगदान गरे। आशिफ शेखले 36, विनोद भण्डारी 22, करण केसी 16, कमल सिंह एरी 15, कुशल भुर्तेल 13, रोहित पौडेल 13, सागर ढकाल 13, कप्तान सन्दीप लामिछाने 11, विक्रम सोब 11 र ज्ञानेन्द्र मल्लले 2 रन जोडे। श्रीलङ्का नेभीका लागि ए अकुरुगोडाले सर्वाधिक 4 तथा आवादतले 3 विकेट हात पारे। आइसिसी पुरुष विश्वकप क्रिकेट लिग 2 अन्तर्गत सिरिजको तयारीका लागि नेपाली टोली श्रीलङ्का गएको हो। श्रीलङ्कामा नेपाली टोलीले श्रीलङ्काको फर्स्ट क्लास क्लबसँग 4 अभ्यास खेल खेल्नेछ। नेपालले दोस्रो अभ्यास खेल पनि श्रीलङ्का नेभी विरुद्ध मंगलबार खेल्नेछ। अब मौसम सम्बन्धी जानकारी। देशको पहाडी तथा हिमाली भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। गण्डकी र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। नेपाल बारको चुनावका लागि गठबन्धनमा आबद्ध दलहरूको तालमेल। अध्यक्षमा कांग्रेस घिमिरे उम्मेद्वार, महासचिव पदमा माओवादीको भागमा। सुक्खा मौसमसँगै देशभर आगलागीको घटना बढ्न थाले। सरकारवाला निकाय गैर जिम्मेवार बन्दा मानवीय र भौतिक नोक्सानी बढ्दो। विराटनगर स्थित नोबेल मेडिकल कलेजमाथि अबको विकल्प कारबाही भएको उपाध्यक्ष गिरीको भनाई। छात्रावासमा नबसेकै कारण विद्यार्थीलाई कलेजले पठन पाठनबाट वञ्चित गराउन नमिल्ने जिकिर। रुस युक्रेन युद्ध हुनु अघि नै अमेरिकाले ठूलो मात्रामा युद्ध सामग्री उपलब्ध गराएको खुलासा। युरोपको आकाश अमेरिकी र गठबन्धन देशका सैनिक काग्रोले भरिए। र श्रीलङ्कामा भएको पहिलो अभ्यास खेलमा नेपालको सहज जित। श्रीलङ्का नेभी 111 रनले पराजित। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित वाग्मती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला वाग्मती टेलिभिजन। नमस्कार।